चुनाव सुरक्षाका दृष्टिकोणले सुरक्षित वातावरण सृजना गर्नुपर्ने राज्यको दायित्व हुन्छ। मतदाताको सुरक्षादेखि मतदान स्थल, मतपत्र, मतपेटिकादेखि विभिन्न सुरक्षाको व्यवस्था पहिलो दायित्व हो। लोकतन्त्रको सुन्दर पक्ष भनिने चुनावलाई सबै किसिमले सुरक्षित पार्न सकिएन भने जनताको मतदान गर्न पाउने हक नै खोसिने भएकाले सुरक्षा निकायले यस्तो व्यवस्था गर्नु उसको दायित्व पनि हो। निर्वाचन हुने दुवै स्थानमा मौन अवधि सुरु भइसकेको छ। प्रहरीले इलाम 2 39 सामान्य, 21 संवेदनशील र 19 अति संवेदनशील निर्वाचन क्षेत्रको रूपमा व्याख्या गर्दै सुरक्षा प्रबन्ध गरेको बताएको छ। अति संवेदनशील जुन छ त्यो चाहिँ 19 छ, अनि केन्द्र चाहिँ अति संवेदनशील चाहिँ 37 पर्न आउँछ र 12 17 खटिनेछ अति संवेदनशीलमा। यसरी हेर्दाखेरि हाम्रो चाहिँ 1079 जना चाहिँ परिचालित हुनेछ भने अब मोबाइल गस्ती 11 हुनेछ इलाममा, र मोबाइलमा खटिने 77 भनेपछि 1363 चाहिँ इलाम जिल्लाको लागि चाहिँ खटिनेछ। यसरी नै बजाङमा पनि सुरक्षा संवेदनशीलताको हिसाबले सुरक्षा प्रबन्ध र सुरक्षाकर्मी परिचालन हुने प्रहरीको भनाइ छ। बजाङको हकमा अब सामान्य 27 अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32, अनि त्यहाँ पनि माथिको जस्तै 8, 13, 9, 14 र 12, 17 अनुपातमा खटानी छ। अनि मोबाइल गस्ती 15 हुनेछ बजाङमा भने जम्मा चाहिँ 1024 चाहिँ जनशक्ति खटानी छ। यो बम चाहिँ हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ। उपचुनावका लागि दुवै जिल्लामा 2387 प्रहरी खटिने भएका छन्। सुरक्षा व्यवस्था भने प्रदेश प्रहरी प्रमुखहरूले प्रत्यक्ष अनुगमन र समन्वय गर्ने व्यवस्था मिलाएको छ। निर्वाचन बहिष्कारदेखि निर्वाचन प्रभावित पार्ने सबै विषयको विश्लेषण गरिएको प्रहरीले बताएको छ। सम्बन्धित प्रदेशको प्रदेश प्रमुख पनि निर्वाचनको दिन चाहिँ त्यही जिल्लामै उहाँको मुकाम हुनेछ, उहाँले त्यहीँ रहेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने काम गर्नुहुनेछ। जस्तो कोशी प्रदेशको हकमा इलाममा, त्यस्तै सुदूरपश्चिम हकमा चाहिँ बजाङमै जानुहुनेछ त्यहाँको डिआइसाहबहरू, र त्यहाँको सम्पूर्ण चाहिँ अवस्थालाई अन्य सुरक्षा निकायसँग पनि समन्वय गरेर र अरू कार्यालयसँग पनि समन्वय गरेर अहिलेसम्मको स्थितिमा हामीले पर्फेक्ट सुरक्षा व्यवस्था मिलाएका छौँ। सेना परिचालन हुने राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार उपचुनावका लागि सेना परिचालनको अनुमति दिएका छन्। चुनावी सुरक्षा प्रबन्धका लागि राष्ट्रपतिले सेना परिचालनको अनुमति दिएसँगै अब चुनावी सुरक्षाका लागि नेपाली सेना समेत खटिनेछ। चुनावमा हुने सम्भावित सुरक्षा खतरालाई नियन्त्रण गर्ने काम सेनाको हुनेछ। उपचुनाव किन इलाम 2 निर्वाचित पूर्व सभामुख सुभाष चन्द्र नेमवाङको भदौ 26 हृदयघातका कारण निधन भएपछि सो निर्वाचन क्षेत्र रिक्त भएको थियो भने बझाङ 1 प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको गत असार 25 सवारी दुर्घटनामा मृत्यु भएपछि 2 उपचुनाव हुन लागेको छ। संविधानको धारा 84 उपधारा 7 प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थानमा जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिने व्यवस्था छ। साथै प्रदेशसभाको हकमा धारा 176 उपधारा 8 प्रदेशसभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिने व्यवस्था छ। यही अनुसार उपचुनाव हुन लागेको हो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।